यहाँ उपस्थित हुनुभएका सम्पूर्ण प्रभुका प्रियजनहरू र विभिन्न मण्डलीबाट उपस्थित हुनुभएका परमेश्वरका जनहरूमा हाम्रो युएनसिसी मण्डली र मेरो व्यक्तिगत तर्फबाट क्रिस्टिय अभिवादन साथी जेमिसी. म चाहिँ कवित्री भनेर मलाई पास्टर जीवन ज्योति पास्टर बुवाले नाम दिनुभयो है. साँच्चै म कवित्री त होइन, मैले मेरो जीवनमा सबै पहिला स्कुलमा हामीले लेख्यौँ, तर प्रभुमा आएपछि मैले कहिले पनि यसरी कविता लेखेको थिइनँ. अनि मलाई जसरी यो वचन अनुसार हिजो अस्तिको रात कविता लेख्नको लागि प्रेरणा भयो, अनि मैले जुन हिजो तपाईँहरूको माझमा मैले सुनाएँ, अनि परमेश्वरलाई धन्यवाद होस्, तपाईँहरू धेरैले मलाई इन्करेज गर्नुभयो, स्पेसली अनि पास्टर बुवाले पनि उहाँको पत्रिकामा छाप्नुको लागि है माग्नुभयो, अनि मलाई त झन् उत्साह जागेर आयो. अनि हिजो बेलुका पास्टर बुवाहरूको घरबाट प्रार्थना गरे गएपछि मैले फेरि प्रार्थना गरेँ, अनि फेरि आजसम्म भएको वचन अनुरूप नै मैले फेरि परमेश्वरसँग यो कविता लेख्नुको लागि मैले उहाँसँग मागेँ र मैले आज यसरी लिएर ल्याएको छु. अनि मेरो कविताको शीर्षक छ हाम्रो यात्रा. विशेष गरी यात्रालाई मैले चाहिँ यहाँ जोड दिएको छु. पहिलो यात्रा सुरु भयो हङकङसम्म सिलगढीबाट. पहिलो यात्रा सुरु भयो हङकङसम्म सिलगढीबाट. दोस्रो यात्रा सुरु भयो सिसा कलम र कम्पासबाट. दोस्रो यात्रा सुरु भयो सिसा कलम र कम्पासबाट. तेस्रो यात्रा सुरु भयो सुनौलो रङको चिलबाट. तेस्रो यात्रा सुरु भयो सुनौलो रङको चिलबाट. अनि सुरु भयो परमेश्वरको वचन. अनि सुरु भयो परमेश्वरको वचन 40 दिन उपवास बस्ने एलिया प्रभु येशु र मुसाबाट. सिसा कलमको दृष्टान्तबाट सिक्यौँ हामीले तिखारिन. सिसा कलमको दृष्टान्तबाट सिक्यौँ हामीले तिखारिन. अनि जीवनमा असल कुरा लेख्दा लेख्दै. अनि जीवनमा असल कुरा लेख्दा लेख्दै गल्ती हुन्छ कोही बेला, त्यो पनि सिक्यौँ हामीले मेटाउन. हालेलुया. टुक्रिनु पर्छ हाम्रो हातमा गर्नुपर्छ सधैँ प्रार्थना. टुक्रिनु पर्छ हाम्रो हातमा गर्नुपर्छ सधैँ प्रार्थना. नगरिकन कुनै बहाना आउनुपर्छ सँगै सधैँ सङ्गतिमा. काम काम पैसा पैसा अब छैन कुनै बहाना यहाँ. काम काम पैसा पैसा अब छैन कुनै बहाना यहाँ. गर्यो भने प्रार्थना बस्यो भने उपवास. गर्यो भने प्रार्थना बस्यो भने उपवास. अनि मात्र देख्नेछौ साँच्चै नै स्वर्ग रहेछ त्यहाँ. चिल झैँ आत्मामा उड्ने विश्वासीलाई थाहा पाएँ. चिल झैँ उड्ने विश्वासीलाई थाहा पाएँ. परमेश्वरले भोलिको कुरा बताउनुहुन्छ. पवित्रताको जीवन जिउने विश्वासीलाई थाहा पाएँ. परमेश्वरले आफ्नो दर्शन दिनुहुन्छ. पाउनेछौँ धेरै धेरै शक्ति हामीले. पाउनेछौँ धेरै धेरै शक्ति हामीले. गर्नेछौँ ठुलो ठुलो काम हामीले. गाउँ सहर लेख बेसी. गाउँ सहर लेख बेसी देश विदेश प्रचार गर्दै हामीले. गाउँ सहर लेख बेसी देश विदेश प्रचार गर्दै हामीले. अनि मात्र देख्नेछौँ स्वर्गमा. अनि मात्र देख्नेछौँ स्वर्गमा जीवनको पुस्तकमा नाउँ हामीले. आमेन. र परमेश्वरको अनुग्रह र आशिष हामी सबैमा रहेको होस्. धन्यवाद. म एकदमै कामिरहेको छु सुनिदिनु भएको लागि धेरै धेरै धन्यवाद. र म फेरि पनि मेरो हृदय आत्माबाट म परमेश्वरलाई र साथै हाम्रो पास्टर बुवा आदरणीय जीवन ज्योति राई र पास्टर न्यामा सरिता राईलाई फेरि पनि धन्यवाद दिँदछु. जय मसीह.